नमस्कार, मैत्री संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीले काठमाडौँ उपत्यकाको ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाका पूर्व मेयर समेत रहनुभएका रामेश्वर श्रेष्ठ, जो लामो समयदेखि राजनीतिमै संलग्न रहँदै आउनुभएको छ र बागमती प्रदेशका उहाँ अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ। उहाँसँग आज हामीले सरकार, उहाँले मन्त्री भएपछि गरेका काम कारबाही लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र उहाँलाई आज हामीले यहाँ स्टुडियोमा निमन्त्रणा गरेका छौँ। तपाईलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार सबैलाई। सन्चै हुनुहुन्छ? सन्चै छु। राष्ट्रपतिको चुनाव हुँदैछ, त्यसका लागि तपाईहरु अहिले राजधानी हेटौँडाबाट अहिले काठमाडौँ आउनु भएको छ। हजुर। तपाईहरुको पार्टी नेकपा एमालेले तपाईहरुलाई प्रशिक्षण पनि दिएको थियो, यो तयारीमा पनि हुनुहुन्छ। यो विषयतिर म धेरै केन्द्रित नहुँला। म आज तपाईसँग चाहिँ विशेष गरेर तपाई पहिलो पटक मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ। योभन्दा अगाडि सफल मेयरको रूपमा तपाईले काम गर्नुभएको थियो। मैले अघि अलिकति भूमिकामा पनि जोडेँ। मेयरपछि मन्त्री हुँदाको अनुभव चाहिँ कस्तो छ? यहीँबाट सुरुवात गरौँ न त। हस्, धन्यवाद यहाँलाई आज यहाँको स्टुडियोमा बोलाएर मलाई केही कुरा राख्ने अवसर दिनुभएकोमा। जुन मेरो पार्टीले हिजो मलाई मेयरको जिम्मेवारी दियो र 5 वर्ष मैले मेयरलाई सफलतापूर्वक सम्पन्न गरेँ र त्यो अनुसार चाहिँ मेरो 2 नम्बर क्षेत्रमा हाम्रो पार्टी नेकपा एमालेको मेयर, प्रदेशसभामा र प्रतिनिधि सभा 3 सिट जित्न सबै नेता कार्यकर्ता सबैको साथ सहयोग, जनताको साथ सहयोगले गर्दाखेरि हामीले जित्यौँ र अहिले मेयर पछाडि मलाई पार्टीले स्वास्थ्य मन्त्रालयको जिम्मा दिएको छ र स्वास्थ्य मन्त्रालयको जिम्मा लिइरहँदा स्वास्थ्यमा देखिएका व्यथितिहरूको अन्त्य गर्नको लागि नै मेरो काम रहनेछ र त्यो स्वास्थ्य क्षेत्रमा देखिएका कमी कमजोरीहरू र स्वास्थ्य क्षेत्रमा भएका विसङ्गतिहरूको अन्त्य गर्नु नै चाहिँ के भन्दा पहिलो काम हो र त्यो कामको लागि म निरन्तर अगाडि बढिरहन्छु। र अर्को भनेको स्वास्थ्यमा सबैको पहुँच हुनुपर्छ। यो संविधानले पनि प्रदत्त गरेको अधिकार हो जनताको भने हाम्रो पार्टी नेकपा एमालेले पनि सबै जनताले स्वास्थ्य क्षेत्रबाट पाउनुपर्ने जुन किसिमको स्वास्थ्यमा चाहिँ पहुँच पुग्नुपर्छ, उहाँहरूले स्वास्थ्य जाँच गर्न पाउने र एउटा स्वस्थ नागरिक भएर बाँच्न पाउने जुन नैतिक अधिकार छ त्यसलाई स्थापित गर्ने हाम्रो पार्टीको नीति छ। त्यो अन्तर्गत पनि म निरन्तर रूपमा स्वास्थ्य मन्त्रालयको जिम्मा लिएर बागमती प्रदेशभित्रका 13 जिल्लाको 119 वटा पालिकाहरू भित्रका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू कोही पनि स्वास्थ्यको पहुँचबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ मैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्दा र पहिलो निर्णयको रूपमा मैले चाहिँ ती जनताहरू जो स्वास्थ्यको पहुँचबाट बाहिर हुनुहुन्छ, विशेष गरी आश्रित हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरू जो अरूको शरणमा बसेर आश्रमहरूमा बसिरहनु भएको छ, ती सम्पूर्ण आदरणीय व्यक्तित्वहरू पनि स्वास्थ्यको पहुँचबाट बाहिरिनु हुँदैन, उहाँहरू पनि स्वास्थ्यको पहुँचमा हुनुपर्छ भनेर। त्यसपछि अर्को भनेको अति सीमान्तकृत दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवाहरू जसले बिमाको न्यूनतम रकम पनि तिर्न सक्दैनन्, ती जनसमुदायहरू र त्यसपछि लोपोन्मुख जातिहरू बागमती प्रदेशभित्रका जस्ता राउटेहरू भए लगायत सेपाङ बस्तीहरू, ती समुदायहरू पनि जुन स्वास्थ्यको पहुँचबाट बाहिर हुनुहुन्छ। त्यसकारण यी 3 प्रकृतिका सबै आदरणीय जनसमुदायहरू स्वास्थ्यको पहुँचमा हुनुपर्छ र त्यसको बिमा बापतको लाग्ने सबै शुल्क चाहिँ स्वास्थ्य मन्त्रालय बागमती प्रदेशले बेहोर्ने गरी मेरो पहिलो निर्णय गरेँ। यो निर्णयबाट मैले कामको आरम्भ गरेँ र मलाई अब के विश्वास छ भने हाम्रो बागमती प्रदेशभित्रका 13 वटा जिल्लाका चाहिँ जुन 129 वटा जुन पालिकाका आदरणीय जनसमुदायहरू अब स्वास्थ्यको पहुँचबाट बाहिर रहनुहुन्न। सही व्यक्ति सही ठाउँ भन्छन्। तपाईँ स्वास्थ्य क्षेत्र पनि बुझेको व्यक्ति हुनुहुन्छ। यस्तो व्यक्तिले अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ र अघि तपाईँले सरस्वती भनेअनुसार केही चेन्जहरू गर्न तपाईँले खोज्नु भएको छ। यति हुँदाहुँदै पनि तपाईँ भर्खरै मन्त्रालयको जिम्मेवारीमा सम्हाल्नु भएको छ। यो छोटो समयमा तपाईँले केही परिवर्तनको सन्देशहरू दिने खालका केही, अथवा तपाईँले मैले यी कामहरू चाहिँ त्यो छोटो समयमा गरेँ भन्ने खालका केही त्यस्तो छन् बुदागत रूपमा? होइन,
पहिलो मैले जिम्मेवारी लिइसकेपछि पहिलो निर्णय यो गरेँ, जुन अघि मैले भने, जुन आश्रित परिवारहरू र विपन्न नागरिक, अति विपन्न र चाहिँ लोपोन्मुख जातिहरूलाई चाहिँ बागमती प्रदेश सरकारले चाहिँ बिमा रकम बिहोर्ने गरी गर्ने निर्णय। दोस्रो भनेको बागमती प्रदेशमा चाहिँ स्वास्थ्य नीति बनेको रहेनछ र त्यो स्वास्थ्य नीति बनाउनको लागि मैले कामहरू अगाडि बढाइसकेँ। र तेस्रो भनेको बागमती प्रदेशभित्र चाहिँ कन्टिन्जेन्सी प्लान बनेको अवस्था रहेनछ र त्यो कन्टिन्जेन्सी प्लान बनाएर 119वटै पालिका तहसम्मको कन्टिन्जेन्सी प्लान चाहिँ बनाउने त्यो कामको लागि अगाडि बढाइसकेको छौँ। र त्यसपछि जुन चाहिँ बी ग्रेडको एम्बुलेन्स जुन मन्त्रालय मार्फत चाहिँ मैले हाम्रो क्षेत्रभित्रको बागमती प्रदेशभित्रको अस्पतालहरूलाई वितरण गरेँ। र त्यसपछि जुन चाहिँ मैले ब्रिफिङ लिने क्रममा हाम्रो बागमती प्रदेश स्वास्थ्य मन्त्रालयभित्र जनशक्तिको अभाव र कुनै कुनै जनशक्तिको चाहिँ पदपूर्ति नभएको अवस्था र त्यसमा ओएनएम पनि नभएकोले गर्दाखेरि ओएनएम गर्ने निर्णयलाई अगाडि बढाएर ओएनएम गर्ने कामहरूको थालनी गर्ने निर्णय गरेर अगाडि बढिसकेको छ। र त्यसपछिबाट चाहिँ जुन समय सापेक्ष ऐनमा परिवर्तन गर्नुपर्ने त्यो ऐनको परिवर्तनको लागि चाहिँ प्रतिस्थापन विधेयक बागमती प्रदेशको स्वास्थ्य ऐनको चाहिँ प्रतिस्थापन विधेयक तयार गरिसकेको अवस्था छ। त्यो चाहिँ अब हाउसमा जान मात्र बाँकी अवस्थामा छ भने अर्को चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेशको एउटा गौरवको योजना छ। त्यो गौरवको योजना जुन प्रतिष्ठान छ त्यो प्रदेशको चाहिँ त्यो कानुन ब्यौताउने काम अगाडि बढाइसकिएको छ। र त्यस पछाडि चाहिँ विभिन्न अस्पतालहरूको निरीक्षण गरेर त्यहाँ चाहिँ आवश्यक दक्ष जनशक्तिको पूर्ति गर्ने काम र त्यसपछि त्यहाँ आवश्यक उपकरणहरू दिएर त्यहाँका जनताले सुविधा चाहिँ स्वास्थ्य सेवाबाट पाउने कामहरूको लागि अगाडि बढाइसकेको अवस्था छ। भने त्यसपछि मैले चाहिँ के भन्दा हाम्रो आदरणीय ज्येष्ठ नागरिकहरू जुन चाहिँ औषधि उपचारको अभावमा बेडहरूको अभावमा चाहिँ उहाँले उपचार पाइरहनु भएको अवस्था छैन। त्यो उपचार चाहिँ ज्येष्ठ नागरिकहरूको लागि मात्रै डेडिकेटेड वार्डको रूपमा चाहिँ भक्तपुर अस्पतालमा चाहिँ 5 बेडबाट सुरु गरिएको छ। यो चाहिँ सबै जिल्ला अस्पतालहरू प्रादेशिक अस्पतालहरूमा सुरु गर्ने योजनाका साथ अगाडि बढेको छ भने अस्ति 5 बेडको उद्घाटन भइसक्यो। त्यसपछि बागमती प्रदेशभित्रका एकदम यो प्यालिएटिभ केयरमा जसरी चाहिँ मर्ने अन्तिम अवस्थामा पुग्नु भएको हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ जसलाई केयर गर्नको लागि त्यो किसिमको सेन्टर छैन र त्यो किसिमको परिवारले हेर्न सक्दैन। मृत्युवरण गर्दा पनि अलि सजिलोसँग मृत्युवरण गर्न पाउनुहोस् भन्नको लागि बागमती प्रदेश सरकार तर्फबाट हामीले भक्तपुरमै 2 बेडको चाहिँ प्यालिएटिभ केयरको सुरुवात गरिसकेका छौँ र अन्य अरू सबै अस्पतालहरू पनि सुरु गर्ने भनेका छौँ। र त्यस पछाडि स्थानीय तहसँग चाहिँ एकदम निकटतम सम्बन्ध राखेर स्थानीय तहसँगको सहयोगमा चाहिँ के भन्दा हरेक स्थानीय तहको चाहिँ जनशक्तिलाई दक्ष बनाएर लाने र त्यो दक्ष जनशक्तिबाट चाहिँ सेवा प्रवाह गर्ने कामहरूलाई चाहिँ अगाडि बढाएर र नसर्ने रोगहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने। अहिले सर्ने रोगभन्दा नसर्ने रोगहरूले चाहिँ बढी जनताहरूले चाहिँ मृत्युवरण गरिरहेको छ र अहिले युवा अवस्थादेखि नै नसर्ने रोग जस्तो सुगरको प्रेसरको लगायत जस्तो क्यान्सरहरू जस्ता रोगहरू चाहिँ अहिले निकै लाग्न थालिसकेको छ र त्यो कारणले गर्दाखेरि त्यस्ता रोगहरूको तथ्याङ्क सङ्कलन गर्ने स्थानीय सरकारसँगको सहकारीमा सहयोगमा भनेर यो नीतिलाई अगाडि बढाउने काम गरिसकेका छौँ। र त्यस पछाडि जुन चाहिँ तथ्याङ्क सङ्कलन गर्नको लागि स्थानीय तहसँग सहकार्य गर्नुको साथसाथै स्थानीय तहमा पनि जुन आवश्यक चाहिँ जुन अब स्वास्थ्य क्षेत्रको पूर्वाधार तयार गर्ने कामहरूदेखि लिएर त्यहाँ आवश्यक पर्ने औषधि उपकरणहरू जुन छ त्यो निड बेसको आधारमा उपलब्ध गराउने काम सुरुवात गरिसक्यो। धेरै पालिका अस्पतालहरूमा दिइसकेको छ भने त्यहाँको जनशक्तिको चाहिँ दक्षता लाई अभिवृद्धि गर्ने तालिमहरूको आयोजना गर्ने कामहरूलाई अगाडि बढाएको छौँ भने बागमती प्रदेशभित्रका सबै पालिकाहरूको अध्यक्षज्यूहरू र नगरपालिकाको मेयर साहबहरूसँगको एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्ने र त्यो अन्तर्क्रिया कार्यक्रम मार्फत चाहिँ त्यो स्वास्थ्यको समस्यालाई समाधान गर्न के कामहरू गर्नुपर्छ उहाँहरूको सल्लाह उहाँहरूको सुझाव अनुसार एउटा चाहिँ नीति बनाएर अगाडि बढ्ने सोच पनि का साथ अगाडि बढिसकेको छ बागमती प्रदेशले। यसरी अहिले नगरपालिका मार्फत गर्ने कामहरू दिने सेवाहरू र त्यसपछि जुन गाउँपालिकाहरूले दिने सेवाहरू त्यसलाई चाहिँ गुणस्तरीय सेवा बनाउनको लागि सर्वसुलभ र त्यो मितव्ययी सेवा दिनको लागि चाहिँ बागमती प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गर्नको लागि चाहिँ अगाडि चाहिँ कामहरूलाई अगाडि बढाइसकेको अवस्था छ। तपाईँ मेयर पनि हुनुभयो, अहिले मन्त्री हुनुहुन्छ। एउटा भनाइ छ योजनाहरू चाहिँ
हात्ती जत्रा बन्छन्, कार्यान्वयन चाहिँ पुच्छर जस्तो हुन्छ भन्ने खालको। त्यसमा चाहिँ के छ भनेदेखि त्यहाँका कर्मचारीहरूको विशेष गरेर कर्मचारीहरूको असहयोगका कारण पनि त्यस्तो हुने गर्छ भन्ने खालको आलोचनाहरू खेप्नु परेको छ। तपाईँ भर्खरै मन्त्री हुनुभएको छ, कर्मचारीहरूबाट सहयोग कतिको प्राप्त, यत्र धेरै योजनाहरू हुँदै गर्दाखेरि ती योजना कार्यान्वयन गर्नका लागि मन्त्री एक्लोले मात्रै पनि पुग्दैन, त्यहाँको एउटा टिमवर्क चाहिन्छ, त्यहाँको एउटा कर्मचारीहरूको पनि सहयोग चाहिन्छ। कर्मचारीहरूबाट तपाईँले सहयोग चाहिँ कतिको प्राप्त गरेको जस्तो अनुभूति गर्नुभएको छ छोटो समयमा? होइन, अहिलेको कामहरूमा जब म मन्त्री भएर आजको दिनसम्म आइरहेको छु, मैले गर्न नसकिने योजनाहरू कुनै पनि अगाडि बढाएको छैन। गर्न सकिने योजनाहरू मात्रै यो आर्थिक वर्षमा जुन पहिलाको सरकारले बनाएको जुन बजेट छ योजनालाई कार्यान्वयन गर्ने र त्यसमा थप केही मेरा चाहिँ योजनाहरू मैले अगाडि बढाएको छु, जुन गर्न सकिने मात्रै कामहरूलाई अगाडि बढाएको छु। र त्यो सन्दर्भमा काम गर्दाखेरि योजना गर्दा मैले हरेक चिज के भन्दा म पार्टिसिपेटरी म्यानेजमेन्टमा बिलिभ गर्छु र हरेक कर्मचारी साथीहरूसँग म बैठक राख्छु, उहाँहरूलाई विषयगत सँग आबद्ध भएका जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर बैठक राख्छु, उहाँहरूको पनि राय लिन्छु र त्यसपछि के भन्दा म आफ्नो निर्णय चाहिँ दिन्छु र त्यसको आधारमा योजनाहरू कार्यान्वयन गर्नमा त्यस्तो किसिमको असहयोग भएको छैन र कर्मचारी साथीहरूको सहयोगै छ। र यो चाहिँ सहयोग टिमवर्क हो। यो भनेको कर्मचारीहरू कार्यान्वयन गर्ने त कर्मचारीहरूले नै हो, नीति बनाउने मात्रै मन्त्रीले हो। र त्यो हिसाबले गर्दाखेरि मलाई स्वास्थ्य मन्त्रालयले त्यो किसिमको असहयोगको भावना अहिलेसम्म मैले देखेको छैन, मलाई सहयोगै गरिरहनु भएको छ। र अरू सबै त्यहाँका पत्रकार साथीहरूसँग मैले केही सहकार्य गरेको छु, त्यहाँका अन्य प्राइभेट सेक्टरका साथीहरूसँग पनि सहकार्य गरेको छु। उहाँहरू सबैको चाहिँ सल्लाह सुझावहरू लिएर अहिले हाम्रोको अवस्थामा चाहिने हिँड्ने बाटो के हो त्यो बाटो पहिचान गरेर अगाडि बढिरहेको कारणले गर्दाखेरि त्यो किसिमको अप्ठ्यारो आजको दिनसम्म मलाई आएको छैन। मलाई विश्वास छ म जति दिनसम्म बस्छु म इमान्दारीपूर्वक बस्छु र इमान्दारीपूर्वक काम गर्छु र मेरो भनेको जनता नै मेरो चाहिँ के भन्दा केन्द्रबिन्दु हो, केन्द्र भागमा राखेर म काम गर्छु। त्यसकारण जनताको सेवा नै मेरो चाहिँ अर्जुन दृष्टि भएको कारणले गर्दा त्योभन्दा दायाँ बायाँ केही पनि नगर्ने भएको कारणले गर्दाखेरि कर्मचारी साथीहरू पनि त्यही बाटोमा चाहिँ हिँड्नुपर्छ र हिँड्नुहुन्छ। राष्ट्रपतिको निर्वाचन हुँदैछ, तपाईँहरू त्यहाँ मतदाता पनि हुनुहुन्छ, मुख्य गरेर अहिले दुईजना उम्मेदवार हुनुहुन्छ, एउटा गठबन्धनको भनिएको छ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ र तपाईँहरूको पार्टी उपाध्यक्ष पनि उम्मेदवार हुनुहुन्छ। निर्वाचनलाई तपाईँले भन्न मिल्ने मात्रै, यसमा म धेरै खोतल्न चाहदिनँ, के छ स्थिति? होइन, निर्वाचन छ, यो जगजाहेरै छ। दुईजना उम्मेदवार हुनुहुन्छ, हाम्रो दलबाट, हाम्रो पार्टीबाट हाम्रो नेता पार्टीको उपाध्यक्ष सुभाष चन्द्र नेमाङज्यू हुनुहुन्छ। उहाँ स्वाभाविक रूपमा देश विदेशमा सहित पहिचान बनाएको व्यक्तित्व हुनुहुन्छ र त्यसकारण त्यो राष्ट्रपतिमा आसीन हुनको लागि, शीतल निवास जानको लागि सर्वोत्तम योग्य व्यक्ति उहाँ हुनुहुन्छ। अब म अरूको बारेमा केही बोल्न चाहदिनँ, यो मतदाताहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। त्यसकारण त्यति भिजन भएको मान्छे, त्यो किसिमको पपुलर भएको मान्छे, त्यो किसिमको विषय विज्ञता भएको मान्छे, कहिले पनि विवादमा चाहिँ नआउनु भएको व्यक्ति नै के भन्दा राष्ट्रपति हुनुपर्ने हो। त्यसकारण अरू मान्छेहरू कतिपय विवादमा पर्नु भएको छ, उहाँ कहिले विवादमा पर्नु भएन। यति किसिमको शालीन स्वभाव भएको मान्छे, विज्ञ मान्छे र उहाँले राष्ट्रपतिको चुनावमा जित्नुहुन्छ, हामी जिताउनलाई लाग्छौँ र यो सबै जनताले पनि के भन्दाखेरि उहाँ चाहिँ राष्ट्रपति भएको हेर्न चाहनु भएको छ। त्यसकारणले गर्दा हामी विश्वस्त छौँ उहाँले जित्नुहुन्छ। तपाईँ वामपन्थी दलबाट प्रतिनिधित्व गर्नुहुन्छ। वामपन्थी दलको इतिहासलाई हेर्ने हो भने निकै लामो छ, टुटफुट विभाजनका इतिहासहरू तपाईँहरू भोगेरै आउनु भएको छ। जहाँ 74 पछि वामपन्थीहरू मिल्दाखेरि दुई त्यहाँ नजिकको अवस्था थियो, निकै ठुलो आशा अपेक्षा र भरोसाहरू गरिएको थियो, तर त्यो आशा 5 वर्ष पनि टिक्न सकेन। फेरि यो निर्वाचनपछि सामान्य आशाको सङ्केतहरू देखिएको थियो, अब फेरि वामपन्थीहरू मिलेर जान्छन् कि क्या हो, तर बिचमा त्यो पनि पुरा हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ राजनीति नै अहिले अस्थिरताको भुमरीमा रुमलिने खालको खतरा पनि बढिरहेछ। तपाईँ एउटा जिम्मेवार मन्त्री पनि भएको नाताले यो अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, के भन्नुहुन्छ? होइन, हाम्रो पार्टी नेकपा एमाले जेलीसुकै पनि देश र जनतालाई केन्द्र भागमा राखेर अगाडि बढ्ने पार्टी हो। त्यसकारण विभिन्न किसिमको आरोह अवरोह भनेको यो राजनीतिक आन्दोलनको क्रममा आइ नै रहन्छ।
त्यसभित्र स्पष्ट रूपमा वामपन्थीको चाहिँ प्रमुख शक्ति प्रमुख भनेको नै नेकपा एमाले हो। नेकपा एमाले भन्दा दायाँ बायाँ अरू कुनै पनि वामपन्थी लाइनमा अगाडि बढ्ने पार्टीहरू सायद नेपालमा चाहिँ त्यो किसिमको छैनन्। र यदि त्यो किसिमको हुँदो हो भने उनीहरूको स्पष्ट मिसन हुन्थ्यो, स्पष्ट भिजन हुन्थ्यो र उनीहरूको चाहिँ के भन्दाखेरि स्पष्ट नीति कार्यनीतिको आधारमा अगाडि बढ्थे। त्यो किसिमको देखिएन, यो किसिमको विचलन आउन थिएन। जुन विचलन आइरहेको छ यो विचलनको कारणले गर्दाखेरि नै देश अस्थिरतिर गइरहेको हो। त्यो अस्थिर राजनीतिलाई स्थिर बनाउने भने देशमा कुनै एउटा पार्टी छ नि त्यो नेकपा एमाले मात्रै नै हो। त्यो नेकपा एमालेकै नेतृत्वमा नेपालले चाहिँ के भन्दाखेरि स्थिर राजनीति पाउँछ र त्यो स्थिर राजनीतिको लागि हामी चाहिँ के भन्दाखेरि हाम्रो पार्टीले अब 2084को जुन चुनाव आउँछ त्यो चुनावमा हामी एकल बहुमत ल्याउने गरी हाम्रो पार्टीले आफ्नो कामहरूलाई अगाडि बढाएर लगिरहेको छ र त्यो कामहरू गरिसके पछाडि हामी आउँछौँ र यो अस्थिर राजनीतिको चाहिँ अन्त्य भएर स्थिर राजनीतिको सुरुवात गर्ने कुनै एउटा पार्टी छ भने त्यो नेकपा एमाले हो नेपालको सन्दर्भमा। त्योभन्दा अरू कुनै पनि दल, त्यो अरू नेपाली काङ्ग्रेस अन्य अरू वामपन्थी भन्ने कुनै पनि दल त्यो किसिमको छैन र मूल वामपन्थीको मूल धार भनेको नेकपा एमाले हो। र नेकपा एमालेभित्र जो आफूले वामपन्थी भन्न रुचाउनुहुन्छ भन्नुहुन्छ र यदि पार्टी नेता कार्यकर्ता हुनुहुन्छ नि उहाँहरू सबै एमालेको मूलधारमा समावेश भएर अगाडि बढेर जानुपर्छ र यो नै आज समयको माग हो र जनताको माग हो र देशको पनि आवश्यकता यही हो। अहिले मुलुकको प्रधानमन्त्री नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ, कुनै समय तपाईँ एउटै पार्टीमा पनि रहनुभयो। समग्रमा भन्ने हो भने तपाईँले अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कुन ढङ्गले मूल्याङ्कन गर्नुहुन्छ? अब स्वाभाविक रूपमा मैले मूल्याङ्कन गरेँ, आम नेपालीले गरे मूल्याङ्कन त्यही नै हो। उहाँ एकदम अस्थिर हुनुहुन्छ, सत्ता केन्द्रित हुनुहुन्छ, पद ललुपो हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आज नेपालको यो अवस्था आइरहेको हो। त्यस कारणले गर्दाखेरि अब उहाँलाई जसले जेसुकै नामबाट भन्यो भने आम नेपालीले बुझ्ने, आम नेपालीले जानेको अवस्था यही हो। तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओली, हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओली उहाँ नेपाली राजनीतिको मियो हो र उहाँ स्थिर राजनीति गर्नुहुन्छ र देशको भिजन बोकेको कुनै नेता हुनुहुन्छ नि उहाँ नै मात्रै हो। जसरी यो के कुराले पनि पुष्टि गर्छ भन्दा जुन चुच्चे नक्सा आजको चाहिँ जुन बनाउन कामको अभियानको थालनी गर्नुभयो त्यो नै एउटा के भन्दा सबैभन्दा उदाहरण हो। त्योभन्दा दायाँ बायाँ अरू कुनै किसिमको कुरा गर्नु पर्दैन होला। चाहे राष्ट्रियताका सवालमा होस्, जनजीविकाका सवालमा होस्, जुनसुकै कुरामा पनि उहाँ चट्टाने अडान लिएर जनता र देश भन्दा उहाँले एक इन्ची पनि दायाँ बायाँ गर्नुहुन्न। त्यसकारण के भन्दा नेपालको राजनीतिको मियोको रूपमा रहन उहाँ सफल हुनुभएको छ र सबैले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा यदि नेपालका कुनै पनि नेताहरूको चर्चा परिचर्चा हुन्छ भने केपी शर्मा ओलीकै हुन्छ र नेकपा एमालेको श्रद्धेय अध्यक्षकै हुन्छ। त्यसकारणले गर्दाखेरि उहाँ जतिको सुझबुझ गर्ने नेपाली र नेपाली जनताको हितमा र नेपालको राष्ट्रियताको जगेर्नामा अगाडि बढ्ने नेताहरू हुनुहुन्न कोही पनि। अहिले युवाहरूमा एक खालको निराशा बढी छ। स्वदेशभन्दा पनि विदेशतिर जाने युवाहरूको माहौल बढी छ। पढे लेखेका युवाहरू युरोप अमेरिका जाने, नपढेका युवाहरू खाडी मलेसिया जाने, यो खालको विडम्बनापूर्ण स्थिति छ। यो नेपालको बिग्रँदो राजनीतिक अवस्थाको एउटा मूल कारण पनि हो भनिन्छ। तपाईँ ती युवाहरू जहाँ पढे लेखेका युवाहरू युरोप अमेरिका जान चाहन्छन्, नपढेका युवाहरू खाडी मलेसिया जान चाहन्छन्, ती युवाहरूलाई चाहिँ स्वदेशमै बस्नुपर्छ, स्वदेशमै केही गर्न सकिन्छ भन्ने खालको आशाको तेन्द्रो अथवा आशाको सपना बाँड्न सक्ने तपाईँसँग के छ, के भन्न चाहन्छु एकदम संक्षिप्तमा युवाहरूलाई अन्तिममा? होइन, पक्कै पनि जुन हाम्रो नेपालबाट ब्रेन ड्रेन भइरहेको छ, लेबर ड्रेन भइरहेको छ, यो दुइटै नेपालको लागि हानिकारक छ। यो हुनु हुँदैन। त्यसमा चाहिँ के भन्दा हामी जुन जुन तह र तबकामा बसेर काम गरिरहेका छौँ त्यो सबैले चाहिँ के भन्दाखेरि नेपाली युवाहरूलाई स्वदेशमै बसेर चाहिँ भविष्य निर्माण गर्न सक्ने वातावरण बनाउन तपाईँ हामी सबैको साझा दायित्व पनि हो, कर्तव्य पनि हो। त्यसकारणले गर्दा हाम्रो पार्टी नेकपा एमाले हरेक नागरिकहरू उत्पादनसँग जोडिनुपर्छ भनेका छौँ। त्यो उत्पादनसँग जोडिनु भनेको के भन्दाखेरि उहाँहरूलाई रोजगारी सिर्जना गराउने कामहरू गर्नु हो
र उहाँहरूलाई उद्यमी बनाउनु हो, राष्ट्रिय पुँजीपतिको चाहिँ के भन्दा सृजना गरेर जानु हो। यो काम गरेर जान जुन जुन तह र जुन जुन सरकारमा बसेर काम गर्न सकिन्छ त्यो बेलामा हरेक नागरिकलाई उत्पादनसँग जोडेर जानुपर्छ। र हिजो म महालक्ष्मी नगरपालिकाको नगर प्रमुख 5 वर्ष भइरहँदा मैले नगर प्रमुख उद्यमशील विकास कार्यक्रम भन्ने ल्याएँ र नगरपालिकाले निर्व्याजी रूपमा बिउ पुँजी र प्रविधि हस्तान्तरण गरे र त्यसबाट हामीले चाहिँ उद्यमी बनाउने काम गऱ्यौँ र यो देशैभरि चाहिँ के भन्दा धेरै पालिकाहरूमा रिप्लिकेट भए। अहिले मलाई मेरो पार्टीले मलाई स्वास्थ्य मन्त्रालयको जिम्मा दिएको छ। त्यो स्वास्थ्य मन्त्रालयको जिम्मा दिइरहँदाखेरि मैले के भन्दाखेरि हरेक नागरिकले दूर दराजमा बसेको नागरिकले स्वास्थ्यको पहुँच पाउनुपर्छ, त्यहाँ अपरेसन हुनुपर्छ, त्यहाँ हरेक हुनुपर्छ भनेर के भन्दा अपरेसन गर्नको लागि चाहिने दक्ष जनशक्ति सहर केन्द्रित मात्रै भयो। त्यो दक्ष जनशक्ति त्यो ग्रामीण भेगमा जानु भएन। त्यसकारण त्यो ग्रामीण भेगमा जानको लागि मैले एनेस्थेसिया एसिस्टेन्टको कोर्स चाहिँ सुरु गर्नुपर्छ बागमती प्रदेशले भनेर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अब आउने शैक्षिक सत्रबाट त्यो कोर्स सुरु हुन्छ र जसबाट त्यहाँबाट उत्पादित जनशक्तिले हरेक चाहिँ प्रदेश स्तरको अस्पतालहरू जिल्ला अस्पतालहरूमा चाहिँ त्यो किसिमको सेवा दिनुहुन्छ। त्यसपछि त्यहाँ अपरेसन हुन्छ, त्यहाँ चाहिँ के भन्दाखेरि अरू सबै किसिमको कामहरू गर्न सक्ने एउटा जनशक्ति तयार गर्नु। यो भनेको उहाँहरू चाहिँ विदेश गएर उत्पादनसँग जोडिनु परेन, त्यो किसिमको जनशक्ति चाहिँ नै जोडिनुहुन्छ। त्यसपछि दूरदराजका हाम्रा दिदीबहिनीहरू जुन गर्भवती हुँदा उहाँहरूको चाहिँ पाठेघरको जाँच गर्नको लागि पनि सहरसम्म आइरहनुपर्छ, त्यो आउने अवस्थालाई अन्त्य गर्नुपर्छ भनेर हामीले चाहिँ अल्ट्रासोनोग्राम ग्राफिक ट्रेनिङ दिने जुन चाहिँ रेडियोलोजिस्टहरूले चाहिँ पढाउने 3 महिनाको कोर्स नर्स दिदीबहिनीहरूलाई दिएर त्यो चाहिँ ग्रामीण भेगमा हाम्रो दिदीबहिनीहरूको चाहिँ जुन चाहिँ स्वास्थ्यको परीक्षण गर्ने यो विधिलाई अगाडि बढाएर लिएर जानुपर्छ। हामीले ट्रेनिङहरूको दिने कामहरू सुरु गरिसकेका छौँ। यसले हरेक क्षेत्रका नागरिकहरूलाई चाहिँ के भन्दा जुन जुन क्षेत्रमा बसिन्छ त्यो क्षेत्रमा उत्पादनसँग रोजगारी सिर्जना हुने कामहरू चाहिँ गरेर जाने भन्ने जुन हाम्रो पार्टीको पनि नीति मूल नीति हो। त्यही अन्तर्गत के भन्दा स्वास्थ्य मन्त्रालयले पनि अहिले मैले स्वास्थ्य मन्त्री मलाई मेरो पार्टीले जिम्मा दिएको कारणले गर्दाखेरि मैले दूरदराजको दिदीबहिनीहरूले चाहिँ त्यो सुविधा आफ्नो गर्भावस्था के कस्तो छ, जोखिम के छ, राम्रो पक्ष के छ भन्ने जाँच गर्नलाई त्यो तालिम पाएका दिदीबहिनीहरूबाट सेवा पाउनुहुन्छ। त्यसपछिबाट एनेस्थेसिया एसिस्टेन्ट हामीले कोर्स निक्लिसकेपछि त्यो दक्ष जनशक्तिबाट चाहिँ त्यहाँ गएर चाहिँ रोजगारीको सिर्जना भयो, त्यहाँ गएर सेवा गर्नुहुन्छ। साना साना अपरेसनहरू गर्ने कामहरू हरेक जिल्ला अस्पतालमा हुन्छ, त्यहाँ ठुला अस्पतालहरू हुन्छ। जस्तो मैले म मन्त्री भइसकेपछि हाम्रो मेथिनकोट काभ्रेमा चाहिँ अस्पतालमा चाहिँ त्यो राम्रो अस्पताल छ प्रदेशको, त्यहाँ चाहिँ डायलिसिस सेवाको सुरुवात गर्नलाई थालनी गर्नको लागि सबै मेसिनहरू इन्स्टल गरेर दक्ष जनशक्ति पठाउने काम गरिसक्यौँ। र त्यसपछिबाट आएर अर्को अस्पतालहरूमा जस्तो मैले जुन जुन ठाउँमा निरीक्षण गएँ त्यो निरीक्षण गएको जस्तो टोखाको चण्डेश्वरी अस्पतालमा गएँ, बजरबारामा गएँ, त्यसपछि काभ्रेको मिथिनकोटमै गएँ, त्यसपछि भक्तपुरमा लगायतका हस्पिटलहरू जहाँ जहाँ गइयो त्यहाँको आवश्यकता के छ, त्यहाँको दाजुभाइ दिदीबहिनी आमाबालाई सेवा कुन सेक्टरबाट दिन सकिन्छ, कुन जनशक्ति र कुन सेवा आवश्यक छ, त्यो किसिमको सेवा जनशक्ति उपलब्ध गरेर त्यो सेवाको थालनी हामीले सुरुवात गरिसकेका छौँ सबै ठाउँहरूमा र यो क्रमशः अगाडि बढेर जान्छ। यसरी चाहिँ के भन्दाखेरि हाम्रो त्यो युवा जनशक्ति जुन बेरोजगार भएर बसेको छ त्यो बेरोजगार युवा जनशक्तिलाई एनेस्थेसिया एसिस्टेन्ट बनाएर त्यो चाहिँ अल्ट्रासाउन्डको ट्रेनिङ दिलाएर र त्यसपछि हाम्रो महिला स्वयंसेवक दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको पनि गुणस्तर वृद्धि गरेर जुन भोलि आउने सम्पूर्ण विपदमा लड्न सक्ने गरी त्यो कुनै पनि विपद नहोस्, त्यो महामारी चाहे प्राकृतिक विपद होला, त्यो चाहिँ के भन्दाखेरि महामारीको विपद होला, त्यो विपद आउँदा अगाडि बढ्ने कुन शक्ति त भन्दा स्वास्थ्य क्षेत्रकै हो, दक्ष जनशक्ति नै हो। त्यो जनशक्तिबाट चाहिँ हाम्रा दाजुभाइहरू सुरक्षित हुन्, नोक्सान नहोस् भन्नको लागि हाम्रो चाहिँ 13 जिल्लामा चाहिँ कन्टिजेन्सी प्लान बनाउने प्रदेशको जिल्लाको र पालिका स्तरमा 119वटा पालिकामा त्यो कन्टिजेन्सी प्लान बनायो भने हरेक किसिमको विपदसँग लड्नको लागि हाम्रो तयारी शक्ति बनाएर हामीले राखेका छौँ। आरआरटी आरटिए सबै टिमहरू बनाएर चाहिँ परिचालित गर्ने भनेर त्यो कामहरू अगाडि बढाएर लगाएका छौँ। आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई अन्तिममा फेरि पनि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जुन यो मैत्री संवादमा जुन मैले जुन अवसर दिनुभयो, मन्त्रालयको बारेमा केही कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई म धेरै धन्यवाद दिन्छु र यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।